हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म फ्यामिली प्लानिङ एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा भन्न गइरहेकी छु र यसमा चाहिँ अझै बेसिकली हामी ल एक्टहरूतिर फोकस्ड हुन्छौँ। फ्यामिली प्लानिङ चाहिँ प्रायोरिटी 1 प्रोग्राम हो गभर्मेन्ट अफ नेपालको। अनि कम्पोनेन्ट अफ रिप्रोडक्टिभ हेल्थ प्याकेजेस, इसेन्सियल सर्भिसेस, फन्डामेन्टल राइट्स है। फ्यामिली प्लानिङ भनेको चाहिँ कन्सियस एफर्ट अफ कपल्स टु लिमिट or space the number of children by the use of contraceptive. नेपाल हेल्थ सेक्टर स्ट्राटेजी 2015 to 20 ले पनि सपोर्ट गरेको छ। पब्लिक हेल्थ एक्ट ले पनि बेसिक के अरे फ्यामिली प्लानिङलाई चाहिँ बेसिक हेल्थ सर्भिसेसमा इन्क्लुड गरेको छ र सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ रेगुलेसनले पनि फ्यामिली प्लानिङलाई सपोर्ट गरेको छ। हाउएभर के अरे त्यस्तो पोलिसी भनेर स्पेसिफिक पोलिसी चाहिँ भेटिएन। अब एम भनेको चाहिँ टु ensure individual couples fulfill their reproductive यो एम हो है। अब मैले यहाँ एजी लेखेको छु। पहिला चाहिँ एम छ अनि त्यसपछि गोल के अरे जेनरल अब्जेक्टिभ र अनि के अरे स्पेसिफिक अब्जेक्टिभ र स्ट्राटेजिजहरू छन्। त्यही भएर कुनैमा भिजन मिसन हुन्छ भने यसमा चाहिँ एम र जेनरल अब्जेक्टिभ छ। अब एम भनेको चाहिँ ensure individual and couples fulfill their reproductive need and right by the use of quality family planning methods on voluntary choices. अब यसमा चाहिँ निड र राइटलाई फोकस गरिएको छ है। ensure individuals and couples fulfill their reproductive need and right use of quality family planning methods based on voluntary choices. अब जेनरल अब्जेक्टिभ भनेको चाहिँ इम्प्रुभ द हेल्थ स्टेटस अफ पिपल थ्रु इन्फर्म्ड चोइसेस। यसमा चाहिँ फेरि इन्फर्म्ड चोइसेस अन एक्सेसिङ एन्ड युजिङ भोलिन्टरी फ्यामिली प्लानिङ मेथड्स। अनि त्यसपछि स्पेसिफिक अब्जेक्टिभमा चाहिँ क्रिएटिङ इनेबलिङ इन्भाइरोमेन्ट, त्यसपछि इन्क्रिज द डिमान्ड फर फ्यामिली प्लानिङ, रिड्युस अनमेट निड्स, त्यसपछि रिड्युस अनवान्टेड प्रेग्नेन्सी, improve access to quality family planning services that is safe, effective and acceptable with the special focus on vulnerable population र increase contraceptive use है। अब मैले चाहिँ यसलाई सम्झिनको लागि चाहिँ पहिला इनेबलिङ इन्भाइरोमेन्ट बनाउन पर्यो अनि डिमान्ड जेनेरेसन, इनेबलिङ इन्भाइरोमेन्ट भएपछि डिमान्ड जेनेरेसन हुन्छ। त्यसले गर्दाखेरि ग्रेटर युज अफ कन्ट्रासेप्टिभ भएपछि अनमेट निड्सहरू रिड्युस हुन्छन्, अनवान्टेड प्रेग्नेन्सी पनि रिड्युस हुन्छ, जसले गर्दाखेरि चाहिँ improved access to quality and family planning services हुन्छ। improved access to quality and family planning services अथवा तपाईले इनेबलिङ इन्भाइरोमेन्ट भइसकेपछि इनेबलिङ इन्भाइरोमेन्टमा इन्क्रिज्ड एक्सेस टु क्वालिटी र फ्यामिली प्लानिङ सर्भिसेस भइसकेपछि डिमान्ड जेनेरेसन हुन थाल्यो, युज अफ कन्ट्रासेप्टिभ ग्रेटर हुन थाल्यो, अनमेट निड रिड्युस भयो, अनवान्टेड प्रेग्नेन्सी रिड्युस भयो भनेर सम्झिन पनि सक्नुहुन्छ। त्यसपछि यसको स्ट्राटेजिजहरू भनेको चाहिँ के अरे डिमान्ड जेनेरेसन, इनेबलिङ इन्भाइरोमेन्ट, सर्भिस डेलिभरी, क्यापासिटी बिल्डिङ र रिसर्च एन्ड इनोभेसन हो। मेजर एक्टिभिटिज भनेको चाहिँ प्रोभिजन अफ लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ जस्तै आइयुसिडी र इम्प्लान्ट, जसले चाहिँ अलि लामो समयको लागि काम गर्छ। हाउएभर द्याट इज नट पर्मानेन्ट। अनि प्रोभिजन अफ सर्ट एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ जस्तै युज अफ मेल कन्डम, ओरल पिल्स, इन्जेक्टेबल्स, भोलिन्टरी सर्जिकल कन्ट्रासेप्सन। त्यसपछि स्याटेलाइट क्लिनिक भनेको चाहिँ के अरे अर्को ठाउँमा लगेर अर्को एरियामा लगेर अर्को अब जस्तै हेल्थ पोस्ट चाहिँ अलरेडी त्यो ठाउँमा एक्जिस्टिङ हुन्छ। हाउएभर त्यो एरियामा चाहिँ स्पेसलाइज डक्टर्सहरू के अरे मेडिकल पर्सनलहरू नजानु भएको हुनसक्छ, त्यस्तोलाई चाहिँ स्याटेलाइट क्लिनिक भनेर भनिन्छ। स्याटेलाइट क्लिनिक अनि माइक्रो प्लानिङ अनि इन्टिग्रेसन अफ फ्यामिली प्लानिङ एन्ड इम्युनाइजेसन सर्भिसेस, रेगुलर कम्प्रिहेन्सिभ फ्यामिली प्लानिङ सर्भिसेस जसमा चाहिँ पोस्ट पार्टम फ्यामिली प्लानिङ सर्भिसेस भनेको बच्चा जन्मिसकेपछिको फ्यामिली प्लानिङ सर्भिसेस र पोस्ट अबर्सन फ्यामिली प्लानिङ सर्भिसेस। अब यसको म्यानेजमेन्ट चाहिँ फ्यामिली वेलफेयर डिभिजनले गर्छ अनि प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटबाट, त्यसपछि हेल्थ सेक्सन मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट अनि म्युनिसिपालिटिजहरूले कन्डक्ट गरिराखेको हुन्छ। अब यसको अचिभमेन्ट भनेको फिमेल स्टेरिलाइजेसन 38% छ, मेल स्टेरिलाइजेसन 2077-78 को डेटा अनुसार फिमेल स्टेरिलाइजेसन 38% छ, मेल स्टेरिलाइजेसन 11% छ। मोडर्न कन्ट्रासेप्टिभ प्रिभेलेन्स रेट चाहिँ 39% छ र के अरे हाम्रो टार्गेट चाहिँ मोडर्न कन्ट्रासेप्टिभ प्रिभेलेन्स रेट बनाउन पर्ने चाहिँ 60% हो अकर्डिङ टु एसटिजी। सो यति नै छ। यसको चाहिँ अब स्ट्रेङ्थ, विकनेसेस, अपर्च्युनिटी र थ्रेट हेरौँ। नेसनल फ्यामिली प्लानिङ प्रोग्रामको चाहिँ
availability of guidelines, standards, job aids, learning package resources, and IEC materials for family planning, supportive roles of NGO private sector, presence of family planning vertical projects, availability of free services and supplies in all public health facilities, accessibility of new family planning methods. त्यसपछि weaknessमा चाहिँ poor compliance to service providers with protocols and guidelines भनेको सर्भिस प्रोभाइडर्सहरूले गाइडलाइन्सहरूलाई राम्ररी फलो गर्नु हुँदैन भनेर भनिएको हो. त्यसपछि लो नम्बर अफ ट्रेन्ड फिमेल हेल्थ वर्कर्स अन फ्यामिली प्लानिङ, विक एन्ड इरेगुलर सुपरभिजन एन्ड मोनिटरिङ अफ फ्यामिली प्लानिङ सर्भिसेस, प्राइभेसी एन्ड कन्फिडेन्सियालिटी नट प्रपरली कन्सिडर्ड, डिफिकल्ट टु रिच टु हेल्थ सर्भिसेस इन हार्ड टु रिच एरियाज. अनि अपर्च्युनिटिजमा चाहिँ एक्जिस्टेन्स अफ फ्यामिली प्लानिङ सर्भिसेस इन basic public health services and essential public health services. त्यसपछि developed National Health Sector Strategy 2016 to 20 and Cost Implementation Plan 2015 to 20, existence of strong national coordination mechanism, family planning subcommittee, widespread demand generation intervention supported by many donors and government, expanding engagement of private sector in procurement and supply of contraceptive. Threatमा चाहिँ lack of coordination among organization providing family planning services or supporting family planning services, geographical barriers, limited provision of family planning service providers on family planning methods, political and security problems, irrational use of contraceptives, misconception of religious leaders on family planning at community level, low counseling skills of service providers on family planning methods.